नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू। पक्कै घरमा बस्दा बस्दा दिक्क लागेको होला, दिक्क नमान्नुहोस्, खुसी हुनुहोस्। मनोरञ्जनका साथ यस्ता भिडियोहरू हेर्दै आफ्नो सिकाइमा सहजता ल्याउनुहोला। आज म नेपाली पढाउने शिक्षिका देवकी जोशी तपाईमा कक्षा 8 को व्याकरण अन्तर्गत पढ्ने कारक र विभक्ति अन्तर्गत तेस्रो भाग जुन सम्प्रदानदेखि अधिकरण कारकसम्म हामी छलफल गर्छौं। अघिल्लो दिनको भाग 2 मा चाहिँ कर्ता कारक, कर्म र करण कारकलाई छलफल गरिसकेका छौं। अब हेर्नुहोस्, आजको भाग 3 अन्तर्गत सम्प्रदान कारकलाई हामी छलफल गरौँ है। चौथो प्रकार जुन कारक र विभक्तिको चौथो प्रकार रहेको छ सम्प्रदान कारक। जुन हामीले अर्थ र कार्यका आधारमा 6 वटा कारक अन्तर्गत 3 वटा कारकहरू अघिल्लो भागमा छलफल गरिसकेका थियौं। आज हाम्रो चौथो कारक अन्तर्गत सम्प्रदान कारकलाई छलफल गरौँ है। प्यारा विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू यस्तो कारक र विभक्तिलाई पढ्दाखेरि सँगै विभक्ति चिन्ह, त्यसले दिने आशय, त्यसले बुझाउने त्यो नामिक पदले बुझाउने अर्थ र त्यसैसँग जोडिएका जुन कारक चिन्हहरू, विभक्ति चिन्हहरू छन्, ती चिन्हहरूलाई पनि हेरेर पक्कै छुट्याउन सक्छौ होला। म पहिला सम्प्रदान कारकलाई बुझाउनु पूर्व एउटा वाक्य लेख्छु। हेर्नुहोस्, देवकुमारीले बालबालिकाका लागि कथा लेखिन्। अर्को वाक्य रहेको छ, उनले नेपाली साहित्यलाई माया गरिन्। मैले यहाँ 2 वटा वाक्य लेखेकी छु, जसमा पहिलो वाक्य छ देवकुमारीले बालबालिकाका लागि कथा लेखिन्। देवकुमारी थापा है। तेस्रो लेसनमा हामीले पढ्नुपर्ने हुन्छ यसको जीवनी। उनले चाहिँ कसका लागि काम गरेको छ? बालबालिकाका लागि, जसका निम्ति कार्य भएको हुन्छ। त्यस्तो नामिक पद जसले क्रियापदसँग सम्बन्ध राखेको हुन्छ, त्यस्तो नामिक पद नै सम्प्रदान कारक अन्तर्गत पर्छ, जसमा सम्प्रदान कारकसँग लाई, लागि, निम्ति जस्ता विभक्ति चिन्ह जुन चाहिँ चिन्हहरू, संकेतहरू जोडिएका हुन्छन्। हामीले अघिल्लो दिनको एपिसोडमा हामीले पढिसकेका छौं। विभक्ति चिन्ह भन्ने बित्तिकै नामिक पदसँग जोडिएर त्यो नामिक पदलाई स्पष्ट पार्ने मात्र काम गर्छ। त्यसको आफ्नो छुट्टै अर्थ हुँदैन। ती विभक्ति चिन्हको चाहिँ आफ्नो छुट्टै अर्थ हुँदैन। हामीले पढिसकेको कुरा, कर्ता र कर्म कारकमा कहिलेकाहीँ विभक्ति चिन्ह नलाग्न पनि सक्छ। त्यसैगरी सम्प्रदान कारकमा चाहिँ लागि र निम्ति जस्ता विभक्ति चिन्ह एउटै डिकोमा नजोडिएर अलग अलग लेखिन्छन्। लाई विभक्ति जोडिन्छ, चिन्हहरू सबै जोडिन्छन्, तर चतुर्थी विभक्ति अन्तर्गत रहेका लागि र लाई विभक्ति चिन्हहरू चाहिँ सँगै एउटै डिकोमा चाहिँ जोडिएका हुँदैनन्। डिको भनेको लाइन है। जस्तै कसका लागि काम भएको छ? बालबालिकाका लागि। काम गर्नेवालाको देवकुमारी के काम भएको छ? कथा लेख्नेमा। हामीले पूर्व पाठमै पढिसकेको कथा भनेको कर्मकारक जुन काम भएको छ है। देवकुमारीले काम गरेको छ
कर्ता कारक काम गर्नेवाला र जसका लागि काम भयो जसका निम्ति काम हुन्छ भनेको बालबालिकाका लागि काम भएको छ। बालबालिका भन्ने नामिक पद के सम्प्रदान कारक है। बुझ्ने कसरी भने जुन चाहिँ लाई लागि र निम्ति जस्ता विभक्ति चिन्ह पनि जोडिएका हुन्छन् सँगै जसका लागि काम गरिन्छ त्यस्तो नामिक पद भनेको नै सम्प्रदान कारक हो। त्यस्तै अर्को वाक्य छ उनले नेपाली साहित्यलाई माया गरिन्। कसलाई माया गरिन्? साहित्यलाई, नेपाली साहित्यलाई। त्यसर्थ साहित्य भनेको के सम्प्रदान कारक। के गरिएको छ? माया। माया भनेको अघिल्लै हामीले पाठ अन्तर्गत पढिसकेको कुरा कर्मकारक, माया गर्ने काम भएको छ। कसले? उनले। ऊ भनेको कर्ता है। यसरी मैले चार्ट मार्फत पनि खुलाउन चाहन्छु। हेर्नुहोस्, चौथो जुन कार्य र अर्थका आधारमा विभाजन गरेको सम्प्रदान कारकमा चाहिँ कहिले पनि लाई, लागि, निम्ति जस्ता विभक्ति चिन्हहरू जोडिएका हुन्छन्। ती नामिक पदसँग लागि र निम्ति विभक्ति चिन्ह चाहिँ एउटै टिकोमा जोडिँदैनन्। जस्तै जसको लागि काम गरिन्छ भन्ने आशय बुझाउँछ। र जस्तै यहाँ वाक्य हेर्नुहोस्, म तिमीलाई कलम दिन्छु। कसलाई दिएको छ? तिमीलाई। तसर्थ तिमी भनेको सम्प्रदान कारक, लाई चाहिँ चतुर्थी विभक्ति, त्यसैसँग चाहिँ चतुर्थी विभक्ति। तो चौथो नम्बरमा आउँछ चतुर्थी विभक्ति नै। यसरी के काम भएको छ? कलम दिने। कलम भनेको कर्मकारक है। म भनेको कसले दिँदैछ? मैले। म भनेको कर्ताकारक। त्यसै गरी अर्को वाक्य छ मैले भाइलाई चिठी पठाए। कसलाई पठाए? भाइलाई पठाए। कसका निम्ति भएको छ यो चिठी पठाउने काम? भाइका निम्ति। तसर्थ जुन काम जसका लागि भएको छ त्यो भएको पदलाई नै जसका निम्ति काम भएको छ त्यो नामिक पद नै कुन अन्तर्गत आउँछ? सम्प्रदान कारक अन्तर्गत। पक्कै अब सम्पूर्ण प्यारा भाइ बहिनीहरूले सम्प्रदान कारकलाई पनि छुट्याउन सक्छौ। जसका निम्ति काम भएको छ काम गर्नेवाला कर्ता, जुन काम भएको छ कर्मकारक, जसको साधनले जसको सहायताले काम हुन्छ करणकारक, र जसका निम्ति काम हुन्छ त्यसैसँग लाई, लागि, निम्ति पनि विभक्ति जोडिएका हुन्छन्। त्यस्तो नामिक पदलाई नै सम्प्रदान कारक भनिन्छ है। अब हामी अर्को कारकै प्रकार अन्तर्गत अर्को कारकलाई छलफल गरौँ है। पाँचौं नम्बरमा रहेको छ आपादान कारक। रुखबाट आँप खस्यो। त्यस्तै बसबाट भाइ उत्रियो। यहाँ दुईवटा वाक्य लेखेका छन्। पहिलो वाक्यमा रुखबाट आँप खस्यो। कहाँबाट खस्यो? रुखबाट खस्यो। कहाँबाट छुट्टिएको छ? छुट्टिएर आउने होइन, जहाँबाट छुट्टिन्छ त्यस्तो आशय दिन्छ। छुट्टिएर चाहिँ जहाँबाट छुट्टिएर आउँछ त्यस्तो नामिक पद भनेको नै आपादान कारक अन्तर्गत आउँछ। रुखबाट छुट्टियो। काम के भएको छ? आँप खस्यो होइन। आँप खस्यो यो कर्मकारक भयो र कहाँबाट छुट्टिएर आयो? रुखबाट। यो चाहिँ आपादान अन्तर्गत आउँछ, जहाँबाट छुट्टिन्छ। र विभक्ति पनि देखिबाट जस्ता विभक्ति पनि जोडिएका हुन्छन्। आपादान कारक अन्तर्गत पञ्चमी विभक्ति देखिबाट अरूसँग चाहिँ मिल्दैन। तसर्थ सजिलो के हुन्छ भने देखिबाट विभक्ति लागेका हुन्छन्। अधिकरण र सम्प्रदान कारक
आपादन कारक र अधिकरण कारकलाई छुट्याउने आधार सजिलो छ। ती विभक्ति अरू विभक्तिसँग मिल्दाजुल्दा विभक्ति छैनन्। भनेको आपादन कारकमा देखिबाट हुन्छ भने सम्प्रदानमा लाई लागि निम्ति, कर्मकारकमा लाई कर्म र सम्प्रदान कारक मिल्दोजुल्दो छन्। आशय बुझ्यो भने जुन काम भयो कर्मकारक, जसका निम्ति काम भएको सम्प्रदान कारक। त्यस्तै गरी कर्ता कारक र करण कारकमा पनि विभक्ति एउटै छन्, ले, द्वारा, बाट। तर काम गर्नेवाला कर्ता कारक, जुन काम भइयो हुन्छ हैन त्यो नामिक पद कर्मकारक। छुट्याउने आधार भनेको आशय अर्थलाई पनि बुझ्नुपर्छ। तसर्थ जहाँबाट छुट्टिएको छ त्यो भनेको आपादन कारक। त्यस्तै बसबाट भाइ उत्रियो, कहाँबाट उत्रियो? बसबाट छुट्टियो, उत्रिसक्यो। तसर्थ बस भनेको के? आपादन कारक। यही बसलाई हामीले वाक्यको संरचना बिगार्दाखेरि यही बस अर्को कारकमा पनि आउन सक्छ। हेर्नुहोस्, भाइ बसमा चढेर दार्जिलिङबाट तल, भाइ बसमा चढेर दार्जिलिङबाट नेपाल आयो। हामीले शब्दलाई मात्र, नामिक पदलाई मात्र हेर्नु पर्दैन, त्यसले दिने अर्थलाई, त्यससँग जोडिएको विभक्ति चिन्हलाई हेर्नुपर्छ। त्यही बस हेर्नुहोस्, भाइ बसमा चढेर दार्जिलिङबाट नेपाल आयो भन्ने यो बस चाहिँ अब यहाँ आपादन कारक होइन है भाइ बहिनीहरू। यो बस भनेको जसमा अडिक छ, मा विभक्ति जोडिएको छ, यो अहिले हामी अब छलफल गर्छौँ अधिकरण कारक हो। तर यहाँनिर चाहिँ छुट्टिएको हुनाले नै छुट्टिने आधार छ। तसर्थ जहाँबाट छुट्टिन्छ त्यो भनेको त्यो नामिक पद भनेको नै जसले क्रियापदसँग सम्बन्ध गाँसेको हुन्छ त्यस्ता नामिक पद आपादन कारक अन्तर्गत पर्दछन् है। छानाबाट लौका खस्यो, छाना आपादन कारक पर्यो। छानामा लौका छन्, छाना चाहिँ अब त्यो अधिकरण कारक, किन माथि अडिक छ त्यो अधिकरण कारक भयो, आशय त्यस्तो बुझाउँछ। तर छानाबाट छुट्टिने बित्तिकै त्यही छाना आपादन अन्तर्गत पर्छ। तसर्थ हामीले अर्थलाई, मुख्य रूपमा अर्थलाई बुझिसक्यो भने हामीले यो विषयवस्तुलाई चाहिँ त्यति कठिन रूपले चाहिँ हामी बुझ्न सक्दैनौँ, सहज तरिकाले हामी मनन गर्न सक्छौँ। यसमा चाहिँ भाइ भनेको कर्ता, बस भनेको चाहिँ अधिकरण कारक। दार्जिलिङबाट कहाँबाट छुट्टियो? अब दार्जिलिङबाट छुट्टिएर नेपाल आयो। छुट्टिने भनेको दार्जिलिङ। अब यो दार्जिलिङ भन्ने नामिक पद के अन्तर्गत पर्छ? आपादन कारक अन्तर्गत है। यही दार्जिलिङ कर्तामा पनि आउन सक्छ, कर्मकारकमा पनि आउन सक्छ। तसर्थ वाक्यको संरचना अनुसार त्यो नामिक पदले जस्तो आशय बुझाएको हुन्छ र त्यससँग केही छुट्याउने आधार भनेका के हुन्? विभक्ति चिन्ह पनि हुन्। हाम्रो चाहिँ आपादन र अधिकरण कारकका विभक्ति चिन्ह अरू विभक्ति चिन्हसँग मिल्दैनन्। तसर्थ छुट्याउने आधार देखिबाट विभक्ति पनि जोडिएका हुन्छ है। अब पक्कै भाइ बहिनीहरूले आपादन कारकका बारेमा पनि बुझ्नु भएको होला। अब म आपादन कारक पछि एउटा षष्ठी विभक्तिको बारेमा अलि छलफल गरेर फेरि छैटौँ कारक अधिकरण कारकलाई छलफल गर्नेछौँ है। कारकका विभाजनमा कारक चाहिँ 6 वटा मात्र हुन्छन्, जुन चाहिँ कर्ता कारक, कर्म कारक, करण कारक, सम्प्रदान कारक, आपादन कारक र छैटौँ नम्बरको अधिकरण कारक। तर अहिलेसम्म हामीले कारकसँगै चिन्हलाई पनि हामीले छलफल गर्दै गएका छौँ है। कर्ता कारकसँग लेद्वाराबाट प्रथमा विभक्ति भनिन्छ। त्यसै गरेर द्वितीय विभक्ति चाहिँ जुन कर्म कारकसँग जोडिएका हुन्छन् लाई विभक्ति जोडिएको हुन्छ। त्यसै गरी करण कारकसँग तृतीय विभक्ति लेबाट द्वारा जोडिएको हुन्छ भन्ने बुझौँ।
सम्प्रदान कारक जो चौथो कारक छ त्यसैसँग चतुर्थी विभक्ति लाई लागि निम्ति जोडिएको हुन्छ भन्ने बुझौँ। अब आपादान कारक अन्तर्गत पनि पञ्चमी विभक्ति देखिबाट भन्ने विभक्ति चिन्हहरू जुन सङ्केतहरू छन् त्यो हुन्छ भन्ने बुझिसकेपछि हाम्रो षष्ठी विभक्ति रहेका हुन्छन् तर कारक हुँदैन। तिनीहरूसँग कारक जोडिएका हुँदैनन्। म एकछिन तिनीहरूकै बारेमा केही छलफल गर्छु है। षष्ठी विभक्ति यससँग चाहिँ कारक हुँदैन, केवल विभक्ति मात्र हुन्छन्। ती विभक्ति भनेका को, का, कि, रो, रा, री, नो, ना, नि। यी विभक्तिहरू जोडिने बित्तिकै भेदक विशेषण बन्छन्। विशेषण अन्तर्गत गुणबोधक विशेषण, परिमाणबोधक, संज्ञाबोधक, सार्वनामिक, त्यसै गरेर के अरे यी विभक्ति चिन्ह जोडिने बित्तिकै जस्तै हेर्नुहोस् उसको बहिनी, उसको, उसकी बहिनी, बहिनी नाम उसकी भन्ने बित्तिकै विशेषण हुन्छ। यो भनेको भेदक विशेषण हो है। उसका भाइ, त्यो चाहिँ उसका भन्ने बित्तिकै त्यो चाहिँ के भेदक विशेषण अन्तर्गत। फेरि त्यस्तै चाहिँ आफ्नी बहिनी, बहिनी नाम भयो, आफ्नी चाहिँ भेदक विशेषण। आफ्ना भाइहरू, आफ्ना चाहिँ भेदक विशेषण, भाइहरू, भाइ चाहिँ नाम अन्तर्गत आउँछ। त्यसरी यी चाहिँ भेदक विशेषण अन्तर्गत मात्र आउँछन्। ती विभक्तिसँग चाहिँ कारक छैन। यिनीहरूले चाहिँ सम्बन्ध मात्र जोड्ने काम गर्छ हैन। यसर्थ सार्वनामिक विशेषण, त्यसै गरेर चाहिँ धातुसँग अक्कर जोडिएर बन्ने विशेषण हुन्छन्। बुझक्कर ने प्रत्यय लागेको हुन्छ त्यो पनि विशेषण बन्छन्। एको प्रत्यय जोडेर धातुसँग त्यो पनि विशेषण बन्छन्। यसर्थ यी पनि भेदक विशेषण अन्तर्गत पर्छन्, जसले चाहिँ कोकाकी, रोरारी, नोनानी जस्ता षष्ठी विभक्ति जोडिएर सम्बन्धलाई मात्र, सम्बन्ध भेदकको रूपमा मात्र देखा परेका हुन्छन्। यी चाहिँ भेदक विशेषण अन्तर्गत पर्छन्। यससँग मिल्दो कारक छैन। अब हामी पढौँ अधिकरण कारक 6 नम्बरको। तसर्थ 7 वटा कारक हुँदैनन्, 6 मात्र हुन्छ। अधिकरण कारक अन्तिम कारकको प्रकार जुन अर्थ र कार्यका आधारमा रहेको कारकको प्रकार हो अधिकरण कारक। जस्तै मैले यो भन्दा पूर्वकै वाक्यमा भनौँ धेरैचोटि छलफल गरिसकेकी छु। अझ हेर्नुहोस्, जस्तै झोलामा पैसा छन्। कहाँ छन्? झोलामा छन्। कहाँ अडिक छ? पैसा आधारित छ, अवस्थित छ कहाँ? झोलामा। तसर्थ यो झोला चाहिँ कुन कारक अन्तर्गत आउँछ? अधिकरण कारक। यसैसँग जोडिएको महाविभक्ति चाहिँ कुन विभक्ति? हामीले षष्ठी विभक्ति भनेका कोकाकी, रोरारी, नोनानी पढिसकेपछि अब यो आउँछ सप्तमी विभक्ति। यसर्थ अधिकरण कारक भन्ने बित्तिकै जसमा अवस्थित, जसमा आधारित, अडिक रहेको हुन्छ त्यस्तो नामिक पद, त्यसले चाहिँ क्रियापदसँग सम्बन्ध राखेको हुन्छ भने त्यस्तो नामिक पदलाई नै के भनिन्छ? अधिकरण कारक भनिन्छ। त्यही झोला पनि कतिखेर कर्मकारक हुन सक्छ, मैले भनिसकेको होइन। त्यसरी छानामा लौका छन्, जस्तै छानामा लौका छन्। यो छाना भन्ने बित्तिकै मा विभक्ति जोडिएको छ, जसमा आधारित छ। यो छाना भन्ने बित्तिकै अधिकरण कारक अन्तर्गत परेको छ भने, जस्तै छानाबाट लौका खसे भन्ने बित्तिकै त्यो छानाबाट भन्ने बित्तिकै छुट्टिने आधार बन्छ। त्यसैले त्यो छाना चाहिँ त्यो वाक्यमा रहेको छानाबाट भन्ने बित्तिकै कुन कारक अन्तर्गत? आपादान कारक अन्तर्गत बन्दछ। तसर्थ भाइ बहिनीहरू, कारक र विभक्तिलाई छुट्याउँदा हामीले सँगै
विभक्ति के अरे कारक चिन्हलाई पनि जुन चाहिँ विभक्ति चिन्हहरू हुन्छन् ती चिन्हलाई पनि हेर्नु पर्दछ। जसमा चाहिँ सप्तमी विभक्तिमा मा माथि, छानामाथि लौका छन्, छतमाथि कुकुर बसेको छ इत्यादि धेरै वाक्यहरू हुन्छन्। के अरे छतमाथि, छत भन्ने बित्तिकै अडिक छ, त्यसैमा अवस्थित छ, आधारित छ, तसर्थ त्यो छत भन्ने नामिक पद अधिकरण कारक अन्तर्गत पर्दछ। चार्टको मार्फत हेर्नुहोस्, अधिकरण कारकमा चाहिँ सप्तमी विभक्ति अन्तर्गत मा माथि जस्ता विभक्ति चिन्हहरू जसले सङ्केत गर्छ ती चिन्हहरू चाहिँ जोडिएका हुन्छन्। जसमा अडिक हुन्छ या आधारित हुन्छ त्यस्तो कारकलाई नै सप्तमी विभक्ति अधिकरण कारक भनिन्छ। र जस्तै झोलामा किताब छन्, झोलामा किताब छन्, यो झोला भन्ने बित्तिकै कुन कारक? अधिकरण कारक। किताब भनेको घरमा जहाँ राखिएको छ। त्यसै गरी छानामाथि लौका छन्, कहाँ? छानामाथि, यो छाना भनेको कुन कारक? अधिकरण कारक, जसमा चाहिँ माथि विभक्ति जोडिएको छ है, जसमा चाहिँ अडिक छ, अवस्थित छ। यसर्थ त्यस्तो नामिक पद जसमा चाहिँ अडिक हुन्छ, आधारित हुन्छ, अवस्थित हुन्छ, जुन चाहिँ नाम, सर्वनाम र विशेषणको रूपमा आएका त्यस्ता नामिक पद जसले क्रियापदसँग सम्बन्ध राख्छ त्यस्तो कारकलाई नै अधिकरण कारक भनिन्छ है। अन्तिममा पक्कै भाइ बहिनीले चाहिँ कारक र विभक्तिको बारेमा बुझिसकेपछि आफ्नो नोट कपीमा चाहिँ राम्रो अक्षरद्वारा गृह कार्य गर्नुहोला। यो कक्षा 8 को मात्र विषयवस्तु रहेकाले म कक्षा 8 जुन तेस्रो पाठ देवकुमारी थापा अन्तर्गत एक्सर्साइजमा हाम्रो व्याकरण पछि पेज नम्बर 21 अन्तर्गत 17 र 18 को एक्सर्साइज पक्कै गर्नुहोला। घरमा चाहिँ तपाईले सुरक्षित साथ घरभित्रै बसेर आफूले पनि पढ्ने, आफ्नो भाइ बहिनीलाई पनि पढाउँदै गर्नुहोला। पक्कै यस्ता एपिसोडहरू हेर्दै आफ्नो सिकाइमा सहजता ल्याउनुहोला। निरोगी बन्नुहोला, स्वस्थ रहौँ, निरोगी बनौँ भन्ने कुरालाई मनन गर्दै तपाईँ चाहिँ घरभित्रै बसेर धेरैभन्दा धेरै पढाइलाई निरन्तरता दिनुहोला भन्दै म आजको विषयवस्तुलाई टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद।